शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्युचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार सरकारको कुरा गर्ने र उपयुक्त नीति बनाउने तयारी गरेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री खनालको भनाई तिलोत्तमा नगरका वडा नम्बर 15 16 र 17 का 112 परिवारलाई लाल पूर्जा वितरण तिनाउ सरसफाई अभियानद्वारा बुटवलको बस पार्कमा थुप्रिएको 15 टन फोहर हटाइयो यस प्रकारको सरसफाई अभियान 5 नम्बर प्रदेशभरि नै सञ्चालन गर्नुपर्ने मन्त्री गिरीको भनाई र बुटवलमा एक दिवसीय तनाव व्यवस्थापन कार्यक्रमको आयोजना अब समाचार विस्तारमा वर्षमा एक पटक मात्र जग्गाको किता काट गर्न पाउने अघिल्लो सरकारको निर्णय वर्तमान सरकारले खारेज गर्ने तयारी गरेको छ कर्मचारीले घुस खाएर किता काट गरिरहेको र परिवारमा विखण्डन आएको भन्दै सरकारले फुकुवाको तयारी गरेको हो संघीय सरकारका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले किता काट फुकुवा गर्ने र उपयुक्त नीति बनाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल पनि भएको जानकारी दिनुभयो रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 15 16 र 17 का 116 परिवारलाई शनिबार लाल पूर्जा वितरण गर्दै कृषि मन्त्री खनालले किताकाट रोक्ने निर्णय पुनर्विचार गर्ने बताउनुभयो मन्त्री खनालले नीतिमा किताकाट रोकिए पनि व्यवहारमा नरोकिएको बरु त्यसले अनेक विकृति बढाएकाले सरकारले नयाँ व्यवस्था गर्न थालेको बताउनुभयो सोही अवसरमा नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टले किताकाटमा लगाइएको रोकले ल्याएको समस्याप्रति सरकार जानकार रहेको उल्लेख गर्दै आफूहरू नीतिभन्दा बाहिर जान नसक्ने बताउनुभयो भूमि व्यवस्थापनका सन्दर्भमा तिलोत्तमा नगरपालिकाको नेतृत्वले देखाएको तत्परता निकै प्रशंसनीय रहेको बताउँदै उहाँले नेतृत्वको इच्छा शक्तिका कारण आगामी आर्थिक वर्षमा तिलोत्तमामा पुनः नापी थालेको जानकारी दिनुभयो तिलोत्तमा नगर प्रमुख वासुदेव घिमिरेले नगरभित्रको जग्गाको वैज्ञानिक व्यवस्थापनमा नगरपालिका क्रियाशील रहेको बताउनुभयो उपयोग गरेको वर्षौँपछि जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्दा स्थानीय बासिन्दाहरू अत्यन्त खुसी भएका छन् तिनाउ सरसफाई अभियानले बुटवलको बस पार्कमा थुप्रिएको 15 टन फोहर हटाएको छ अभियानको चौथो हप्ता आइपुग्दा शनिबार बुटवलको लुम्बिनी बस टर्मिनल सरसफाई गरिएको हो सो सरसफाई कार्यक्रममा प्रदेश नम्बर 5 का उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी प्रदेश सांसद निर्मला छेत्री बुटवल उपमहानगरका प्रमुख शिवराज सुवेदी काठमाडौँ चक्रपथ सरसफाई अभियानका संयोजक तथा ग्रिन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टन्डन लगायतको बाक्लो उपस्थिति रहेको थियो तिनाउ सरसफाई अभियान र ग्रिन सिटी अस्पतालले सरसफाई अभियानको संयोजन गरेका थिए सो कार्यक्रममा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बस व्यवसायीहरू बुटवल ब्याडमिन्टन क्लबका सदस्यहरू नेपाल यातायात मजदुर संगठनका पदाधिकारी तथा अन्य मजदुरहरूसहित सर्वसाधारणको सहभागिता रहेको थियो झमझम पानीमा रुच्दै सरसफाई अभियन्ताहरूले बस पार्कमा थुप्रिएको फोहर फालेका हुन् सो अवसरमा बोल्दै मन्त्री गिरीले सरसफाई अभियानले बुटवल हराभरा हुने र यस प्रकारको सरसफाई अभियान 5 नम्बर प्रदेशभरि नै सञ्चालन गर्नुपर्ने बताउनुभयो हरेक हप्ताको शनिबार बुटवल र आसपासको क्षेत्रमा सरसफाई गर्नका लागि यो अभियान थालिएको तिनाउट सरसफाई अभियानका संयोजक लोकबहादुर टन्डनले बताउनुभयो हप्ताको 2 घण्टा समाज सेवामा लाग्न उहाँले बुटवलवासीहरूलाई आग्रह समेत गर्नुभयो सरसफाई अभियानमा बुटवल उपमहानगरले सरसफाई सामग्री डोजर ट्र्याक्टर टिप्परको लगायतको व्यवस्था गरेको थियो सरसफाईमा करिब 500 सहभागी थिए भने अभियान प्रत्येक हप्ता निरन्तर चल्ने तिनाउ सरसफाई अभियानले जनाएको छ
कार्यक्रमको आयोजना गरिएको हो। वडा अध्यक्ष शिवपूजन बानियाले सरसफाईलाई सुरुवात मात्र नभएर निरन्तरता दिनुपर्ने बताउनु भएको छ। फोहोरलाई उचित व्यवस्थापन गर्नका लागि वडा 10 डस्टबिन राखिएको युवा तारापुरीले जानकारी दिनुभयो। स्थानीय जनप्रतिनिधि, स्वयंसेविका, आमा समूह, स्कुल क्लब सहभागितामा भगलापुरमा सरसफाई कार्यक्रमको आयोजना गरिएको थियो। यहाँ पनि तिनाउमा पनि धेरै ढलहरू मिसिन थालेको छ, त्यस भएको हुनाले यसलाई तिनाउ सरसफाई अभियान नाम राखिएको छ। यो कुनै पार्टीसँग सम्बन्धित छैन, यो एकदम सोसल भोलिन्टियर हो। हामीले त दुःख पायौँ, हाम्रा सन्ततिले दुःख नपाउन् भनेर हामीले यो अभियान सुरुवात गरेका छौँ। नेपालभरि जहाँ जो जहाँ बस्नुभएको छ यो अभियानलाई साथ दिनु नै छ। जलस्रोतको धनी देश, जल सम्पदाको उचित सदुपयोगले प्रशस्त विद्युत उत्पादन गरी आर्थिक दृष्टिकोणले राज्यलाई मजबुत बनाउन सकिन्छ। कुनै पनि नेपाली नागरिक चर्को लोड सेडिङ, हाई र लो भोल्टेजको शिकार बन्नु पर्दैन भन्ने भनाई नेपाल विद्युत प्राधिकरणले अर्थहीन साबित गरिदिएको छ। लोड सेडिङमा केही कमी भए जस्तो देखिए पनि हाई र लो भोल्टेजका कारण विद्युत प्रयोग गर्ने ग्राहकहरू आजित भएका छन्। विशेष गरी यस क्षेत्रका बासिन्दाले चर्को विद्युत शुल्क बुझाएर पनि विद्युत गडबडीका कारण निकै समस्या झेल्नु परेको छ। 200 MPRको ट्रान्सफर्मरको 288 लोड क्षमता भए पनि 425 भन्दा माथिको लोड जोड्नुले गम्भीर दुर्घटना हुने सम्भावना देखिन्छ। यी र यस्ता समस्या सिर्जना हुनुमा पर्याप्त सामग्री उपलब्ध नहुनु, प्रयोगकर्ताको संख्या वृद्धि हुनु मूल कारण हो भन्नुहुन्छ नयामिल वितरण केन्द्र मणिग्रामका प्रमुख कैर आलम खान। ट्रान्सफर्मरको चाहिँ समस्या छ। पहिला नम्बर सबै ट्रान्सफर्मरहरू करिब करिब ओभरलोड अवस्थामै छन्। त्यो सम्बन्धमा पनि हामी राति चाहिँ यसो साँझको बेलामा चाहिँ त्यो प्रयास गरिरहेछौँ, त्यो मिलाउनलाई ठाउँ ठाउँको लोड लिएर त्यसलाई व्यवस्थित गर्नमा खोजिरहेछौँ। बस्ती भएको ठाउँमा एउटा पोलदेखि अर्को पोलसम्मको दूरी 35-40 मिटर हुनुपर्नेमा जग्गाको किनवेस गर्ने व्यापारीले प्लटिङ गर्दा झन्डै 75-80 मिटरको दूरीमा पोल राखिदिँदा यस्ता समस्याहरू देखिएका छन्। ट्रान्सफर्मरको अभाव, अन्य सामग्रीको अभावका कारण चुस्त र दुरुस्त काम हुन नसकेको बताउनुहुन्छ प्राविधिक सुरेश चन्द्र पौडेल। धेरै कामहरू, सुधारको कामहरू धेरै बाँकी छ र यसमा भर्खर वितरण केन्द्र भइसकेको छ, कार्य गर्नु खाइसक्नु भएको छ र अब यो बिस्तारै सबै कुराहरू सुधार हुँदै जान्छ। विद्युत प्राधिकरणको गम्भीर लापरवाही, राज्यको दृष्टिकोण नपुग्नुले अहिले पनि सडक नै छुने गरी तार झुन्डिएका छन्। अन्य केबुल तार व्यवसायलाई उचित मापदण्डभित्र नराख्दा दुर्घटना हुने गरी एकै ठाउँमा तार गुटुमुटु सडकका पोलमा देखिनु लाजमर्दो कुरा हो। उज्यालो अभियानमा जुटेको सरकार तल्लो निकायसम्म विद्युत वितरण अवस्था कस्तो छ, कार्यालय कुन हालतमा सञ्चालन भएका छन्, यी र यस्ता कुरामा ध्यान दिने कि नदिने शोचनीय विषय बनेको छ। क्यामरामा नरेश अधिकारीका साथ खेमराज रेग्मी, तिलोत्तमा रूपन्देही। रिपोर्ट पछि अब बाँकी समाचार। 3 महिनादेखि तलब भत्ता नपाएको जनाउँदै पश्चिम नवलपरासीका स्थायी स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। विशेष गरी संघीय मामिला मन्त्रालयले प्राप्त तलब भत्ता नपठाएपछि पछिल्लो 3 महिनाको तलब भत्ता पाउन नसकेको जनाउँदै स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिने चेतावनी दिएका हुन्। वैशाख, जेठ र असार महिनाको तलब भत्ता बाँकी रहेको पश्चिम नवलपरासीको सरावल गाउँपालिकाका स्वास्थ्य सह संयोजक बाबुराम तिमिल सिन्हाले बताउनु भयो। स्वास्थ्य कर्मीहरूले अहिलेको अवस्थामा आएर 3 महिनासम्म तलब खान पाइरहेको अवस्था छैन। योभन्दा अगाडि पनि हामीले महिना महिनामा तलब नपाएर 2-3 महिनाको फरकमा चाहिँ तलब पाइरहेको अवस्था थियो। यस्तो अवस्था हाम्रो नवलपरासी जिल्लाभरिको स्वास्थ्यमा परेको छ। यसलाई विशेष गरिकन हाम्रो स्वास्थ्य मन्त्रालय, स्थानीय सङ्घीय विकास मन्त्रालय र हाम्रो गाउँपालिकाले विशेष पहल गर्नुपर्छ भन्ने
विशेष गरी सातवटा स्थानीय तह रहेको पश्चिम नवलपरासी अन्तर्गतको सरावल र सुस्ता गाउँपालिकामा कार्यरत स्वास्थ्यकर्मीहरूले पछिल्लो तीन महिनाको तलब भत्ता नपाएका हुन्। कार्यरत स्वास्थ्यकर्मीहरूले समयमै तलब भत्ता नपाउँदा निकै समस्यामा रहेको सुस्ता गाउँपालिकाका स्वास्थ्य संयोजक ऋषि काफ्ले जानकारी दिनुभयो। करिब 250 कर्मचारी रहेको अनुमान गरिएको पश्चिम नवलपरासीका स्थानीय तहमा कार्यरत स्थायी दरबन्दीका स्वास्थ्यकर्मी मध्ये करिब 100 जना स्वास्थ्यकर्मीले तीन महिनाको तलब पाएका छैनन्। स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मीहरूको संख्याका आधारमा तलब प्राप्त नहुँदा तलब भत्ता दिन नसकिएको ती स्थानीय तहहरूले जनाएका छन्। यसका लागि सम्बन्धित माथिल्लो निकायमा लेखी पठाइसकिएको स्थानीय तहहरूले जनाएका छन्। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन। फोन 071-434-368, मोबाइल 98-570-59-934। चितवन शाखा लायन्स चोक। फोन 056-571-104, मोबाइल 98-550-59-934। काठमाडौँ शाखा कीर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरेँ त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाऊ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICAको अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटीद्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल, अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते। प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे, पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही। फोन 071-450-08, मोबाइल 98-570-70-754। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार।
सरकारले किताकाट फुकुवा गर्ने र उपयुक्त नीति बनाउने तयारी गरेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री खनालको भनाई। तिलोत्तमा नगरका वडा नम्बर 15, 16 र 17 का 112 परिवारलाई लाल पूजा वितरण। तिनाउ सरसफाई अभियानद्वारा बुटवलको बस पार्कमा थुप्रिएको 15 टन फोहर हटाइयो। यस प्रकारको सरसफाई अभियान 5 नम्बर प्रदेश भरि नै सञ्चालन गर्नुपर्ने मन्त्री गिरीको भनाई। र बुटवलमा एक दिवसीय तनाव व्यवस्थापन कार्यक्रमको आयोजना। अब बाँकी समाचार। सरकारले पहिलो पटक गरीब परिचय पत्र वितरण कार्यक्रम कपिल वस्तुबाट सुरु गरेको छ। गरीबको पहिचान गरी शिक्षा र आय आर्जनबाट गरीबको जीवन स्तरमा सुधार गर्ने उद्देश्यले 2069 साल कार्तिक 1 गते कपिल वस्तुबाट कार्यक्रमको सुरुवात भएको थियो। अस्थिर राजनीतिका कारण गरिबी परिचय पत्र वितरण कार्यक्रम विगतमा कार्यान्वयनमा ढिलाइ भएका बेला ओली नेतृत्वको सरकार बनेको 5 महिनामै कपिल वस्तुबाट परिचय पत्र वितरण सुरु भएको छ। कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्री चक्रपाणी खनालले एक कार्यक्रमका बीच कपिल वस्तुको मायादेवी गाउँपालिका डुमराका 8 घर परिवारलाई गरिब घर परिवार परिचय पत्र वितरण गर्नुभयो। जिल्लाका 10 स्थानीय तहका 28,235 घरधुरीका गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। मन्त्री खनालले पहिलो चरणमा नेपालका 26 जिल्लामा गरिब घर परिवार परिचय पत्र वितरण अभियान सुरु भइसकेको बताउनुभयो। बाँकी 51 जिल्लामा 2 वर्षभित्रमा गरिब घर परिवारको पहिचान र वर्गीकरण प्रमाण पत्र वितरण गरिने जानकारी दिनुभयो। सरकारले उपलब्ध गराएको गरिब घर परिवार पहिचान पत्रबाट विपन्न वर्गको शिक्षा, स्वास्थ्य, कृषि तथा आय आर्जनका क्षेत्रमा सुविधा प्रदान गर्ने उहाँले बताउनुभयो। वितरण गरिएको गरिब घर परिवार परिचय पत्र 3 किसिमले वर्गीकरण गरिएको छ, जसमा रातो परिचय पत्र अति गरिब, पहेँलो मध्यम गरिब र निलो सामान्य गरिबको रूपमा पहिचान गरिएको छ। मायादेवी गाउँपालिका 6 कपडा यादवले अति गरिबको प्रमाणपत्र सरकारले उपलब्ध गराएपछि खाद्यान्न, स्वास्थ्य, शिक्षामा सहयोग पाउने बताउनुभयो। मन्त्री परिषदको निर्णयबाट नेपालका 26 जिल्लाका 3,91,831 घर परिवारको पहिचान भइसकेको छ। आगामी आर्थिक वर्षको कार्तिक मसान्तसम्म पहिचान भइसकेका 26 जिल्लामा गरिब घर परिवारलाई परिचय पत्र वितरण गरिने मन्त्रालयका सहसचिव रघुराम विष्टले जानकारी दिनुभयो। बुद्ध समाचारमा अब पालो जनबोलीको। जनबोलीमा आज हामीले सिप विकास केन्द्र बुटवलबाट सिप सिकेर प्रमाणपत्र पाएका महिलाहरूलाई अबको योजना के रहेको छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई। अब घर गएर अब हल्का लगानी लगाएर पसल राखेर टेलर राखेर केही गर्ने सोच छ। सिप सिकेपछि आफै आत्मनिर्भर हुन सक्छौँ हामी, आफै आफ्नो जिन्दगी उस गर्न सक्छौँ, अरूको घर बन्न पर्दैन। एकदमै महत्त्व छ सिप, अझै अगाडि बढाउने, अझै योभन्दा पनि अझै सिक्ने, सिक्न त धेरै छ। यो त हामीले थोरै थोरै सिक्न त धेरै सिक्यो, अझै पनि धेरै सिक्ने छ। सक्छु सिप सिकेर पैसा जम्मा गर्न सकिन्छ, सिप सिकेर धेरै काम लागु हुन्छ। गएर यहाँ आएर धेरै कुराहरू सिक्ने अवसर पाएँ मैले। अब यस्तै आगामी दिनहरूमा पनि आफ्नो सिकेको सिपलाई म अगाडि बढाउन चाहन्छु। अब यहाँबाट निस्केर बाहिर गए पनि बाहिर गएर अझै राम्रा राम्रा डिजाइनहरूदेखि लिएर सबै कुरा सिक्ने सोच बनाएको छु। अब घर गएपछि अनि त्यसपछि अब यही सिपलाई नै अगाडि बढाएर आफ्नो भविष्य गर्ने विचार छ। जनबोलीपछि अब बाँकी समाचार। गाउँ गाउँमा मोटरबाट पुगेको अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कका भित्री सडकहरू पिच हुन थालेका छन्। स्थानीय सरकारको निर्माण भएपछि जनताले सडक पिच गर्न माग गरेपछि सन्धि खर्क नगरपालिकाले सडक पिचलाई धमाधम अगाडि बढाएको छ। सन्धि खर्क नगरपालिकाको वडा नम्बर 1 र 2 धमाधम रूपमा सडक पिच भएको हो। यस वर्ष बिपी चोकदेखि मञ्च लाइन, भक्ति टोलदेखि मसाल बजार, भक्ति टोलादेखि
देखि माथिको सडक साथी चोक देखि कजवे सम्मको सडकहरू पिच गरिएको छ। औसतमा 5.5 मिटर चौडाईमा बाटो पिच गरिएको सन्धिखर्क नगरपालिकाका उपप्रमुख ठाकुर कुमार बिकले बताउनुभयो। सन्धिखर्क गोरुसिङ्गे सडक र मेड गल्लीहरूमा पिच भएको सन्धिखर्क भित्री गल्ली तथा बाटाहरू पिच गर्न थालिएको उहाँको भनाइ छ। बाटो पिचका लागि यस वर्ष झन्डै 2.25 करोड विनियोजन गरेर काम भइरहेको उहाँले बताउनुभयो। आगामी वर्ष पनि सडक स्तरोन्नतिको कामलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भुसालले बताउनुभयो। गुणस्तरीयताको लागि पिच हुने सडकको समय समयमा गएर अनुगमन गर्ने उहाँको भनाइ छ। सडकमा गएर अनुगमन गर्ने र कमजोरी देखिएमा ठेकेदारहरूलाई तुरन्त सुधार गर्न आग्रह गर्ने उहाँको भनाइ छ। सालझण्डी सन्धिखर्क ढोरपाटन सडकले बिहारदेखि माटेसम्मको 1700 किलोमिटर 4 लेनको सडक पिच गरेको आयोजनाका प्रमुख होमबहादुर एसीले बताउनुभयो। सन्धिखर्कदेखि बलकोट हुँदै गुल्मीको तम्घास जोड्ने सडकको 18 किलोमिटर ओटासिल र 11 किलोमिटर ग्राभेल हुँदैछ। सबै गाउँगाउँमा मोटर बाटो पुगेको अर्घाखाँची जिल्लामा बाटोको स्तरोन्नतिको काम समेत अगाडि बढिरहेको हो। वर्षौँदेखि बर्खामा हिलो र हिउँदमा धुलोबाट ग्रसित र आजित बनेका स्थानीयहरू बाटो राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गत ओटासिल र ग्राभेल भएपछि हर्षित बनेका छन्। सन्धिखर्कको क्याम्पस रोडदेखि बलकोटसम्मको 18.5 किलोमिटर ओटासिल र छत्रगञ्जदेखि गुल्मीको सिमानासम्मको 11 किलोमिटर ग्राभेल हुन थालेको जिल्ला प्राविधिक कार्यालयका निमित्त प्रमुख नवीन श्रेष्ठले जानकारी दिनुभयो। बाटो ओटासिल र ग्राभेल गर्नका लागि लुम्बिनी कुशेश्वर धुलीखेल जेबी काठमाडौँले भ्याटसहित 26,49,40,769.64 रुपियाँ ठेक्का लिएर धमाधम काम अगाडि बढाएको छ। 2075 सालको असार मसान्तसम्म काम सम्पन्न गर्ने गरी काम अगाडि बढिरहेको जिल्ला समन्वय समितिका संयोजक पिताम्बर शर्माले बताउनुभयो। यो बाटो ओटासिल र ग्राभेल भएपछि बर्खा र हिउँद 12 महिना नै यातायातका साधनहरू सञ्चालन हुनेछन्। तोकिएको मिति 2075 सालको असार 14 गते काम सम्पन्न गर्नका लागि लुम्बिनी कुशेश्वर धुलीखेल जेबी काठमाडौँले तीव्र गतिमा काम अगाडि बढाएको छ। दैनिक 42 जना लेबरले काम गरिरहेका छन् भने 4 वटा जेसिबी 3 वटा स्काभेटर 13 वटा टिप्पर ट्र्याक्टर 3 वटाले काम गरिरहेको उहाँको भनाइ छ। ग्रेडर र लोडरले समेत काम गरिरहेका छन्। वर्षायाम सुरु भएकाले किट जन्य रोगबाट बस्नका लागि विज्ञहरूले सुझाव दिएका छन्। सैना मैना नगरपालिकामा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा बोल्ने विज्ञहरूले वर्षायाममा खाल्टाखुल्टीमा पानी जम्दा लामखुट्टे सक्रिय हुने भएकाले सचेत रहन विज्ञहरूले सुझाव दिएका हुन्। विज्ञहरूले रूपन्देही जिल्ला डेङ्गु रोगको उच्च जोखिममा रहेको बताएका छन्। पश्चिमाञ्चल क्षेत्रीय स्वास्थ्य निर्देशनालयको आयोजनामा सैना महिनामा जनप्रतिनिधि स्वास्थ्य स्वयंसेविकाको उपस्थितिमा डेङ्गु रोग नियन्त्रण तथा रोकथाम सम्बन्धी अभिमुखीकरण र लार्भा नष्ट अभियान कार्यक्रम सञ्चालन गरिएको हो। जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका भेक्टर कन्ट्रोल निरीक्षक केदार शाहले बुटवल देवदह सैना मैना डेङ्गुको उच्च जोखिममा रहेको बताउनु भएको छ। डेङ्गु धनी मानिसलाई लाग्ने रोग हो उहाँले भन्नुभयो। डेङ्गु गाउँ घरमा भन्दा सहर बजारमा उच्च जोखिममा रहेको शाहले बताउनु भएको छ। वर्षाको पानी जम्ने टिनका डब्बा रङका खाली डब्बा थोत्रो टायर अलकत्रा वा मट्टी तेलका खाली ड्रम फुलदानी गमला कुलर पानी ट्याङ्की तथा फ्रिजको तल जम्ने पानीमा समेत विषाणु लामखुट्टे बस्ने र त्यही प्रजनन क्रिया गर्ने शाहले जानकारी दिनुभयो। जनप्रतिनिधि र स्वास्थ्य स्वयंसेविकाले घर घरमा जनचेतना फैलाउन आवश्यकता रहेको सैना मैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद भण्डारीले बताउनुभयो। अभिमुखीकरण कार्यक्रम आइतबारसम्म चल्ने नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख युवराज पाण्डेले जानकारी दिनुभएको छ। बुद्ध समाचारमा अब फेरि पनि पालो छोटो विश्रामको। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नुपर्छ है। हैन छोरी,
किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाह का लागि चाहिने होलसेल कपड़ा को संपूर्ण भेराइटी अब नेपाल फैशन में। जेन्स कोट पैंट को कपड़ा, जेन्स को रेडीमेड कोट पैंट, शेरवानी र रेडीमेड शर्ट को स्पेशलिस्ट पसल। सिल्क साड़ी, बनारसी साड़ी, कढ़ाई साड़ी, बुटिक साड़ी र कुर्ता सुलवार को लागि एक चोटी अवश्य पाल्नु होस्। नेपाल फैशन बुढ़ो बाजे को पसल, सिमनानी मार्केट, न्यू कपड़ा मार्केट, सुनौली। मोबाइल 9860-5102-29 र 9860-3017। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki, ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 0175-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 0175-62-391, मोबाइल 9857-35-966, 9806-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। जुड़ी विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले, अनि तपाई पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ, अब बाँकी समाचार। जेसीआई सिद्धार्थ नेपाल र जेसीआई सिद्धार्थ लेडी नेपालको संयुक्त आयोजनामा सञ्चालित जेसिज सप्ताह 2018 सम्पन्न भएको छ। आइतबारबाट सुरु भएको सप्ताहमा पहिलो दिन रक्तदान कार्यक्रम आयोजना गरिएको थियो। यस्तै दोस्रो दिन भैरहवाका सञ्चारकर्मीहरू र जेसिज सदस्यहरूबीच मैत्रीपूर्ण फुटसल प्रतियोगिता, मंगलबार वृक्षारोपण कार्यक्रम, बुधबार वक्तृत्व कला प्रतियोगिता, बिहिबार ट्राफिक सचेतनामूलक कार्यक्रम, शुक्रबार
स्कूल ब्याग वितरण कार्यक्रम आयोजना गरिएको अध्यक्ष कमल भण्डारीले बताउनुभयो। सप्ताहको शनिबार भैरहवामा एक समारोहको आयोजना गरी समापन गरिएको छ। समापन समारोहमा खेलकुद वक्तृत्व कलामा विजय तथा अन्य कार्यक्रममा सहभागी र सहयोगीहरूलाई पुरस्कार वितरण गरिएको थियो। सो अवसरमा बोल्दै प्रमुख अतिथि नेपाली कंग्रेस सिद्धार्थ नगर कमिटिका सभापति दिलीप धितालले समाज परिवर्तनमा जेसिसको भूमिका महत्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा जेसिसका पूर्व अध्यक्ष पदाधिकारी सदस्यहरू एवं भैरहवा क्षेत्रका सामाजिक अगुवाहरूको सहभागिता रहेको थियो। सामाजिक सुरक्षा भत्ता बुझ्न आउँदा पहिला निशुल्क चेक जाँच गरी निशुल्क औषधि दिएपछि अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका स्थानीय बासिन्दाहरू खुसी भएका छन्। वृद्ध वृद्धा तथा अपाङ्गलाई दिइने सामाजिक सुरक्षा भत्ता र निशुल्क स्वास्थ्य परीक्षण सञ्चालन गरी गाउँपालिकाले आफ्ना 8 वडामा निशुल्क स्वास्थ्य परीक्षणको आयोजना गरेको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलले जानकारी दिनुभयो। अध्यक्ष पोखरेलले पछाडि पारिएको गरिब निमुखा जनतालाई स्वास्थ्यको पहुँचमा ल्याउन यो निशुल्क शिविर सञ्चालन गरेको बताउनुभयो। पालिकाका 1-4 वडामा शुक्रबार र 5-8 वडामा शनिबार निशुल्क स्वास्थ्य शिविर र सामाजिक सुरक्षा भत्ता वितरणको कार्यक्रम राखिएको हो। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि अन्य गाउँपालिका र नगरपालिकाले भन्दा फरक तर नमुना कार्य गर्ने उद्देश्यले भत्तासँगै निशुल्क स्वास्थ्य शिविरको कार्यक्रम राखिएको गाउँपालिकाका अध्यक्ष पोखरेलले बताउनुभयो। वृद्ध वृद्धाहरू वृद्ध भत्ता बुझिसकेपछि त्यो पैसा लिएर उपचारको लागि सन्धिखर्क तम्घास र बुटवल जाने र औषधि उपचारमा खर्च गर्ने अवस्था देखेपछि यो कार्यक्रम सञ्चालन गरेको उहाँको भनाइ छ। सबै वडामा सामाजिक सुरक्षा भत्ता अर्थात् वृद्ध भत्ता, एकल महिला भत्ता तथा अपाङ्ग भत्ता वितरण गर्दाको दिन निशुल्क स्वास्थ्य शिविर आयोजना गरी स्वास्थ्य जाँच र औषधिसँगै भत्ता वितरण गर्ने निर्णय अनुसार कार्य गरेको प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्थले जानकारी दिनुभयो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय बुटवलको आयोजना तथा चौपारी टोल विकास संस्था देवीनगर बुटवलको सहकार्यमा आज लुम्बिनी वाणिज्य क्याम्पस देवीनगरमा एक दिवसीय तनाव व्यवस्थापन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालय मन्त्री सुदर्शन बरालले वर्तमान समयमा विश्वको मानिसहरू प्रतिस्पर्धा र अति व्यस्त भएकाले शारीरिक र मानसिक रोगीको संख्या बढ्दै गइरहेकाले तनाव व्यवस्थापन, योग र ध्यानबाट जीवनशैली व्यवस्थित गर्नुपर्ने बताउँदै पछिल्लो समयमा देखिएका र बढ्दै गइरहेका भयानक रोगले हामी सबैलाई दुःख दिइरहेको धारणा राख्नुभयो। बुटवल उपमहानगरपालिका स्वास्थ्य भए मात्र समाज स्वस्थ हुने भन्दै उचित खानपान, योग, ध्यान र सकारात्मक सोचको अभ्यासद्वारा समाजलाई सुदृढ बनाउन सकिने बताउनुभयो। राजयोग प्रशिक्षक रमण भट्टराईले सदा सकारात्मक सोचका साथ सात्विक भोजन र व्यवस्थित दिनचर्याद्वारा मानिस स्वस्थ हुने भन्दै राजयोगको सरल अभ्यासले मानिस सफल स्वस्थ मात्र नभई तनाव को सहज निवारण हुने बताउनुभयो। ब्रह्मकुमारी नेपाल सहनिर्देशक एवं वरिष्ठ उपाध्यक्ष कमला दिदीले उच्च नैतिक मूल्य सहितको सुसंस्कृत तथा सभ्य समाज निर्माण अबको जरुरी आवश्यकता भएको बताउनुभयो। ब्रह्मकुमारी बुटवलका सचिव ब्रह्मकुमार नारायणले छिट्टै बुटवलमा मानिसलाई राजयोग तथा विविध नैतिक तथा चारित्रिक मूल्य सहितका तालिमहरूको प्रशिक्षण दिने उद्देश्यका साथ उत्कृष्ट राजयोग सभागृह निर्माण भइरहेको बताउनुभयो। ब्रह्मकुमारी नेपाल वरिष्ठ उपाध्यक्ष ब्रह्मकुमारी कमला दिदीको अध्यक्षता सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 मन्त्री सुदर्शन बरालको प्रमुख आतिथ्यता ब्रह्मकुमार रमण भट्टराईको सहजीकरण तथा ब्रह्मकुमार भरको सञ्चालनमा सम्पन्न कार्यक्रममा बुटवल उपमहानगरपालिकाका प्रशासकीय अधिकृत रामकुमार बिसी, चौपारी टोल विकास संस्था प्रतिनिधि मीना कार्की, ब्रह्मकुमारी बुटवल सचिव नरेन्द्र लगायतले बोल्नुभएको थियो। तालिमबाट 600 बढी सहभागीले भाग लिएका थिए। बुटवलको सुक्खा नगरमा रहेको एभरेस्ट माध्यमिक विद्यालयमा विज्ञान संकाय मा अध्ययन गर्ने कक्षा 11 विद्यार्थीहरूलाई स्वागत तथा अभिमुखीकरण कार्यक्रम गरिएको छ। उच्च शिक्षाका लागि तयार भएर
तयार भएका विद्यार्थीलाई अध्ययनको शैली र लक्ष्य निर्धारण गर्ने तरिका सिकाउनका लागि अभिमुखीकरण कार्यक्रम गरिएको हो। सो अवसरमा राष्ट्रिय परीक्षा बोर्डका प्रमुख टीकाराम अर्यालले कक्षा 11 विद्यार्थीलाई स्वागत गर्दै उच्च शिक्षाका लागि अगाडि बढेका विद्यार्थीले पहिले लक्ष्य निर्धारण गर्नुपर्ने र तालिका अनुसारको अध्ययन गर्नुपर्ने सुझाव दिनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गम प्रसाद रेशमीको अध्यक्षतामा भएको कार्यक्रममा अभिभावक संघ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवाली, सुनवल गाउँपालिका सुनवल नगरपालिका वडा नम्बर 12 अध्यक्ष एमलाल पाण्डे, विद्यालय प्रिन्सिपल कृष्ण नेउपाने, वरिष्ठ सहायक प्राचार्य माधव प्रसाद आचार्य, नवरत्न माविका सहायक प्राचार्य पुष्कर भट्टराई, अभिभावक नवीन छेत्री लगायतले शैक्षिक गुणस्तर हासिल गर्नका लागि विद्यार्थीले लगनशीलतालाई ध्यान दिनुपर्ने बताउनुभयो। शिक्षक माधव पौडेलको सञ्चालनमा भएको कार्यक्रममा विज्ञान संकायमा अध्ययन गर्ने 250 विद्यार्थीलाई स्वागत गर्नुका साथै विद्यालयमा अध्ययनरत शिक्षकहरूलाई समेत सम्मान समेत गरिएको थियो। कार्यक्रममा जिनियस नेपालका कार्यकारी प्रमुख कमल सिल्वालले उच्च शिक्षा पढ्ने शैली र लक्ष्य निर्धारणका विषयमा प्रशिक्षण दिनुभएको सहायक प्रिन्सिपल भीमसेन गौतमले जानकारी दिनुभयो। रूपन्देहीको बुटवलमा माध्यमिक तहका स्कूले विद्यार्थीको नेतृत्व विकासका लागि मोडल युनाइटेड नेसन कार्यक्रम समापन भएको छ। न्यू होराइजन माबी र हाउस अफ युथ डायलग बङ्गलादेशको संयुक्त आयोजनामा भएको कार्यक्रममा तीन दिनसम्म भएको थियो। कक्षा 8, 9 र 10 विद्यार्थीहरूको नेतृत्व र व्यक्तित्व विकाससँगै उनीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले बुटवलको होराइजन माबी कालिका नगरमा आयोजना गरिएको थियो। कार्यक्रममा रूपन्देहीका 10 विभिन्न विद्यालयका 200 बढी विद्यार्थीहरू सहभागी भएको एचवाईडीका जनरल सेक्रेटरी भूसल आचार्यले बताउनुभयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 3 वडा स्तरीय बाल सञ्जाललाई सम्मान र्याली सञ्चालन गरिएको छ। कार्यक्रममा वडामा रहेका विभिन्न सङ्घ संस्थाहरूका साथै बाल क्लबहरूको सहभागिता रहेको थियो। र्याली वार्डका विभिन्न स्थानहरूमा परिक्रमा गरी कोड सभामा परिणत भएको थियो। कार्यक्रममा वडा नम्बर 3 वडा अध्यक्ष लाल प्रसाद बस्यालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै बस्यालले वडामा रहेका सम्पूर्ण बाल क्लबहरूलाई सक्रिय बनाउनु पर्ने भन्दै समाजलाई परिवर्तन गर्न युवा र बाल क्लबको महत्त्वपूर्ण रचनात्मक र सकारात्मक आवश्यकता रहेको बताउनुभयो। साथै उहाँले सकारात्मक कार्य गर्ने बाल क्लबहरूलाई सम्मान गर्ने समेत बताउनुभयो। कार्यक्रम वडा सदस्य सरस्वती कुँवरको अध्यक्षतामा सम्पन्न भएको थियो। यिनै समाचार सँगसँगै हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। सरकारले किताकाट फुकुवा गर्ने र उपयुक्त नीति बनाउने तयारी गरेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री खनालको भनाई। तिलोतमा नगरका वडा नम्बर 15, 16 र 17 112 परिवारलाई लालपोचा वितरण। तिनाउ सरसफाई अभियानद्वारा बुटवलको बस पार्कमा थुप्रिएको 15 फोहर हटाइयो। यस प्रकारको सरसफाई अभियान 5 प्रदेशभरि नै सञ्चालन गर्नुपर्ने मन्त्री गिरीको भनाई। र बुटवलमा एक दिवसीय तनाव व्यवस्थापन कार्यक्रमको आयोजना। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथमा ताकि कसरी तपाईँलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौ। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही।